नमस्ते साथीहरू, यहाँ सम्पूर्णलाई यस युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सदाका झैं आज पनि मैले हजुर समक्ष निमावि अन्तर्गत अध्यापन अनुमति पत्र मोडल क्वेसन सेट 2 लिएर यहाँ समक्ष उपस्थित भइसकेको नै छु। यदि तपाईं अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ, टिचर लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। यो भन्दा अघिल्लो भिडियोमा पनि मैले सेट 1 मोडल क्वेसन राखिसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने तलको डिस्क्रिप्सनमा रहेको लिंकबाट तपाईले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुनेछ। तपाईले यो भिडियोलाई निरन्तर अन्तिमसम्म हेर्नुभयो भने तपाईलाई टिचर लाइसेन्सको एक्जामको लागि निकै नै महत्त्वपूर्ण हुनेछ भन्ने मैले आशा गरेको छु। आउनुस् ढिला नगरिकन उक्त विषयवस्तुतिर प्रवेश गरौँ। ओके, प्रश्न नम्बर 1 मा जाउँ हामी। प्रश्न नम्बर 1 मा के छ भन्दाखेरि वर्तमान नेपालको संविधानमा कुन तहको शिक्षा अनिवार्य र निशुल्क गरिएको छ भनेर क्वेशन रहेको छ। अप्सन ए मा रहेको छ प्राथमिक तह, ख मा आधारभूत तह, ग माध्यमिक तह, घ निम्न माध्यमिक तह। र यसको उत्तर पनि सबैलाई थाहा होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख, आधारभूत तह चाहिँ वर्तमान नेपालको संविधानमा अनिवार्य र निशुल्क गरिएको छ है त। त्यसैगरी क्वेशन नम्बर 2 मा जाउँ। क्वेशन नम्बर 2 मा के छ भन्दाखेरि विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलका मध्ये कुनलाई लिएको छ भनेर क्वेशन रहेको छ। क शिक्षा ऐन तथा नियमावली, ख विद्यालय क्षेत्र सुधार योजना, ग राष्ट्रिय पाठ्यक्रम प्रारूप, घ विद्यालय तहको पाठ्यक्रम। र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ग है, राष्ट्रिय पाठ्यक्रम प्रारूप। त्यसैले अब क्वेशन नम्बर 3 मा जाउँ। क्वेशन नम्बर 3 मा रहेको छ सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको बजेट व्यवस्थापन, विद्यालयको आय व्यवस्थापन, विद्यालयको आय व्ययको लेखा अनुशासन गर्ने सम्बन्धी कानुन व्यवस्था तलका मध्ये कुनमा रहेको छ। क स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षा नियमावली 2049, आर्थिक ऐन र नियमावली, र घमा रहेको छ महालेखा नियन्त्रण कार्यालयको निर्देशिक। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, स्थानीय सरकार सञ्चालन ऐन 2074 है त। क्वेशन नम्बर 4 मा रहेको छ। क्वेशन नम्बर 4 यस प्रकारको रहेको छ दिगो विकासको लक्ष्यमा लैङ्गिक असमानताको उन्मूलन गर्न र अपाङ्गता भएका व्यक्ति लगायत जोखिमलाई कस्तो तालिममा समान पहुँच सुनिश्चित गर्ने भनिएको छ भन्ने क्वेशन रहेको छ। क प्राज्ञिक तालिम, ख प्राविधिक तालिम, ग व्यावसायिक तालिम, र घ कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन नम्बर ग, व्यावसायिक तालिम है त। व्यावसायिक तालिमलाई चाहिँ समान पहुँच सुनिश्चित गर्ने भनिएको छ। र क्वेशन नम्बर 5 मा जाउँ। क्वेशन नम्बर 5 मा के भनेको छ भन्दा विद्यालय क्षेत्र विकास कार्यक्रमले एकीकृत विद्यालय कतिवटा स्थापना गरी समावेशी शिक्षा प्रदान गर्ने भनिएको छ। क 365, ख 305, ग 375, घ 355। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क है त। अप्सन नम्बर क चाहिँ के त, यसको सही उत्तर हो 365 है त। ल त्यसैगरी क्वेशन नम्बर 6 मा जाउँ। क्वेशन नम्बर 6 मा के भनेको छ भन्दा मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ। मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ भन्ने क्वेशन रहेको छ। क मा रहेको छ योग्यताको आधार, ख क्षेत्रको आधार, ग लिङ्गको आधार, घ भाषाको आधार भनेर अप्सनहरू रहेको छ। र यसको सही आन्सर हो अप्सन नम्बर क, योग्यताको आधार है त। योग्यताको आधारमा चाहिँ मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा सबैलाई उपलब्ध गराउने भनेको छ। क्वेशन नम्बर 7 मा जाउँ अब। क्वेशन नम्बर 7 यस प्रकारको रहेको छ साधारण सिप तलका मध्ये कुनसँग सम्बन्धित छ। साधारण सिप तलका मध्ये कुनसँग सम्बन्धित छ। क सापेक्ष धारणा, ख निरपेक्ष धारणा, ग सैन्य धारणा, र घ तुलनात्मक धारणा भनेको छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर क
सापेक्ष धारणा। अप्सन नम्बर क चाहिँ यसको के छ त सही आन्सर रहेको छ। त्यसैगरी क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा रहेको छ पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? सकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण, नकारात्मक स्थानान्तरण र स्वतन्त्र स्थानान्तरण। र यसको सही उत्तर पनि तपाईले थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर छ नकारात्मक स्थानान्तरण है त। नकारात्मक स्थानान्तरण भनिन्छ। अप्सन नम्बर ग इज द करेक्ट आन्सर। अप्सन नम्बर ग इज द करेक्ट आन्सर। ओके, त्यसैगरी क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा के क्वेसन रहेको छ भन्दा मनोविज्ञान व्यवहारको विज्ञान हो। मनोविज्ञान व्यवहारको विज्ञान हो, यो कसको भनाइ हो? अप्सन नम्बर क मा छ वाटसन, ख एमसी डोङ्गल, ग वुडवर्थ र घ बिएफ स्किनर। सजिलो प्रश्न रहेको छ। तपाईले यसको आन्सर पनि गेस गरिसक्नु भएको होला। तपाईले मैले क्वेसन पढ्दा तपाईले आन्सरलाई गेस गर्न सक्नुहुन्छ र आन्सर मिल्यो कि मिलेन पनि आफूले कम्पेयर गर्न सक्नुहुन्छ है त। र यसको सही आन्सर रहेको छ अप्सन नम्बर क वाटसन है। वाटसनले चाहिँ के भनेका थिए भन्दा मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर भनेका थिए। त्यसैले हामी क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 यस प्रकारको रहेको छ। यो माथि पनि गरिसकेका छौँ। एकचोटि म सर भन्छु, तपाईँले कतिको सम्झिनु भयो। पूर्व सिकाइले पछिल्लो सिकाइलाई बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ त? ल तपाईँले अप्सन चुज गर्नु होला। यसको अप्सन म यहाँ टिक लगाइदिनेछु। यसको सही आन्सर हो अप्सन नम्बर ग है त, नकारात्मक स्थानान्तरण। अब क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 यस प्रकारको रहेको छ विद्यालयलाई समाजको कस्तो रूप लिइन्छ? बृहत, मध्यम, सूक्ष्म, माथिको सबै। ल अप्सन नम्बर 11 क्वेसन नम्बर 11 को आन्सर चाहिँ के होला त? गेस गर्नुहोस्। यसको सही आन्सर हो सूक्ष्म है। विद्यालयलाई समाजको सूक्ष्म रूपमा लिइन्छ। त्यसैगरी क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 यस प्रकारको रहेको छ युनेस्को को स्थापना कहिले भएको थियो? युनेस्को को स्थापना कहिले भएको थियो? 1995। सबै अप्सनमा 1995 छ, ग बाहेक हैन। ल 1995 नोभेम्बर 10, 1995 नोभेम्बर 16, 1991 नोभेम्बर 11, 1994 नोभेम्बर 28। ल कहिले चाहिँ युनेस्को को स्थापना भएको थियो भन्ने क्वेसन रहेको छ। यसको सही आन्सर हो अप्सन नम्बर ख। अप्सन नम्बर ख है त। 1995 नोभेम्बर 16 मा चाहिँ युनेस्को को स्थापना भएको थियो। त्यसैगरी क्वेसन नम्बर 13 मा रहेको छ विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो? विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन हो? क अभिभावकलाई सचेत गराउने, ख विद्यालयको विकासमा सहयोग हुने, ग विद्यालयको समस्यालाई बढाउने, विद्यालयको समस्या समाधानमा सहयोग भूमिका खेल्ने भनेर यी चारवटा अप्सनहरू रहेको छ। र तपाईले छान्नु पर्ने छ विद्यालय शिक्षामा नागरिक समाजको भूमिका कुन हो त? ल क हो, ख हो, ग हो, घ हो। र यसको सही आन्सर छ अप्सन नम्बर घ। तपाईले आन्सर पनि मिलाइसक्नुभयो होला। तपाईले चेक गर्न सक्नुहुन्छ है। मैले क्वेसन पढ्दाखेरि तपाईले आन्सर कुन हो भनेर तपाईले गेस गर्न सक्नुहुन्छ र मैले भनेको आन्सरसँग मिल्यो मिलेन पनि चेक गर्न सक्नुहुन्छ। ल त्यसैगरी क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 यस प्रकारको रहेको छ शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी है, यसलाई सर्टकटमा हामी टिपिडी भन्छौँ। शिक्षक पेशागत विकास कार्यक्रम लागू गर्नु पूर्व कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो है? कति जिल्ला र शिक्षकमा परीक्षण गरिएको थियो यो लागू गर्नुभन्दा पहिला? कमा भनेको छ 7 जिल्लाका 150 शिक्षक, खमा भनेको छ 5 जिल्लाका 120 जना शिक्षक, गमा भनेको छ 3 जिल्लाका 130 जना शिक्षक, घमा भनेको छ 4 जिल्लाका 140 शिक्षक। र तपाईको गेस मिल्यो कि छैन म आन्सर भन्न गइरहेको छु। अप्सन नम्बर क इज द करेक्ट आन्सर है त। 7 जिल्लाका 150 शिक्षकहरुमा चाहिँ के गरेको थियो त? परीक्षण गरिएको थियो। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 यस प्रकारको रहेको छ तालिम आवश्यकता पहिचान गर्दा अपनाइने महत्त्वपूर्ण प्रक्रिया मध्ये ड्याक्युम अथवा DACUM प्रोसेस भन्नाले के बुझिन्छ है? कमा रहेको छ ड्याक्युम डेभलपिङ ए करिकुलम, डेभलपमेन्ट अफ करिकुलम, डिजाइनिङ अ करिकुलम एन्ड डिजाइनिङ अफ अ करिकुलम भनेर भनेको छ। यो प्रोसेसलाई के भनिन्छ त?
यसको सही आन्सर हो अप्सन नम्बर क है, भ्याक्युम डेभलपिङ अ करिकुलम। ल अब क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा के भनेको छ भन्दा प्रत्येक दिन अध्ययन गर्ने प्रक्रिया कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? प्रत्येक दिन अध्ययन गर्ने प्रक्रिया कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ? क लर्निङ बाई डुइङ, ख लाइफ लङ लर्निङ, ग लर्निङ बाई रिडिङ, घ लर्निङ बाई लर्निङ। तपाईँले गेस गरिसक्नु भएको छ, यसको आन्सर सही हो लाइफ लङ लर्निङ है त। लाइफ लङ लर्निङ चाहिँ यसको आन्सर होला। त्यसै गरी क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा के भनेको छ भन्दा राष्ट्रिय योग्यता प्रारूप भनेको के हो? राष्ट्रिय योग्यता प्रारूप भनेको के हो? क समग्र शिक्षा पद्धति मार्फत सञ्चालित विभिन्न तहका शिक्षाबाट प्राप्त ज्ञान सिप तथा दक्षतालाई स्तरीकरण गर्ने ढाँचा। ख सिकाइ क्षेत्र रूपमा परिभाषित गरिएको ज्ञान तथा सिप सहितका खाका। ग समग्र शिक्षालाई 7 तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत सक्षमता किटान गर्ने दस्तावेज। घ माथिका सबै। अब यसको सही आन्सर रहेको छ, यसको सही आन्सर रहेको छ माथिका सबै है त। माथिका सबै चाहिँ यसको करेक्ट आन्सर रहेको छ। अब 18 मा जाउँ। क्वेसन नम्बर 18 मा के भनेको छ भन्दा गुणस्तरीय शिक्षाका लागि विद्यालयका निम्नतम सक्षमता सूचकमा विद्यालयमा शिक्षण सिकाइका अतिरिक्त अन्य क्रियाकलापमा कति समय छुट्याइएको छ भनेको छ? क 550 घण्टा, ख 400, ग 600 र घ 500 भनेर क्वेसन रहेको छ। यसको सही आन्सर हो अप्सन नम्बर ग है, ग 500 घण्टा। 19 मा जाउँ। क्वेसन नम्बर 19 मा के भनेको छ भन्दा शिक्षा विकासका लागि योजनाबद्ध चिन्तन सर्वप्रथम कुन आयोगले सिफारिस गरेको थियो त हैन? शिक्षा विकासका लागि योजनाबद्ध चिन्तन सर्वप्रथम कुन आयोगले चाहिँ सिफारिस गरेको थियो भन्ने क्वेसन रहेको छ। क राष्ट्रिय शिक्षा आयोग, ख राष्ट्रिय शिक्षा परिषद, ग सर्वाङ्गिक राष्ट्रिय शिक्षा समिति, घ नेपाल राष्ट्रिय शिक्षा योजना आयोग भन्ने क्वेसन रहेको छ। यसको सही आन्सर हो अप्सन नम्बर घ है त। अप्सन नम्बर घ नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले चाहिँ गरेको छ शिक्षा विकासको लागि योजनाबद्ध चिन्तन सर्वप्रथम सिफारिस गरेको थियो। ल त्यसै गरी 20 मा क्वेसन नम्बर 20 यस प्रकारको रहेको छ। शिक्षा ऐन 2028 को 8औं संशोधन 2073 ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो त? क राष्ट्रिय शिक्षा परिषद, ख राष्ट्रिय परीक्षा बोर्ड, ग शैक्षिक गुणस्तरीय परीक्षा केन्द्र, घ जिल्ला शिक्षा परिषद। यसको सही आन्सर हो अप्सन नम्बर ग है त। अप्सन नम्बर ग शैक्षिक गुणस्तर परीक्षा केन्द्र। 21 मा जाउँ। तलका मध्ये कुन पक्षसँग जोडिएर गरिने शासन पद्धति सुशासन हो? है तलका मध्ये कुन पक्षसँग जोडिएर गरिने शासनलाई सुशासन भनिन्छ भनेर क्वेसन रहेको छ। कमा छ समावेशित र समता, ख स्वतन्त्रता र स्वाभाविकता, ग खुल्लापन र पारदर्शिता, घ माथिका सबै भनेको छ। यसको सही आन्सर हो माथिका सबै है। यो माथिका समावेशी, समता, स्वतन्त्रता, स्वाभाविकता, खुल्लापन र पारदर्शिता यो सबै के हुन्छ सुशासन पद्धतिसँग जोडिएको छ है त। ल त्यसै गरी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन 22 मा जाउँ। 22 मा के क्वेसन रहेको छ भन्दाखेरि नेतृत्व कलाका लागि शक्ति आवश्यक हुन्छ भने शक्ति प्रयोग गर्दा नेतामा डडडट र अनुन्यायीमा डडडट आवश्यक हुन्छ भने परिस्थितिमा डडडट उत्पन्न हुने गर्दछ भनेको यो डडडटमा चाहिँ हामीले खाली ठाउँ भर्नु पर्यो है त। अब यो खाली ठाउँमा भर्दाखेरि कुन हुन्छ? जस्तै नेतामा के हुनु पर्यो? कमिटमेन्ट हुनुपर्ने हो कि रेजिस्टेन्स हुनुपर्ने हो कि कम्प्लेन्स हुनुपर्ने हो कि हैन? त्यो भर्नु पर्यो। अब यहाँ 3 वटा दिएको छ र यसको सही अप्सन कुन होला तपाईले गेस गर्न सक्नुहुन्छ है त। यसको सही आन्सर पनि अप्सन नम्बर ए नै हुन्छ है त। अप्सन नम्बर ए। अप्सन नम्बर ए इज द करेक्ट आन्सर। अप्सन नम्बर ए है। नेतृत्वका लागि शक्ति आवश्यक हुन्छ भने शक्ति प्रयोग गर्दा नेतामा कमिटमेन्ट र अनुन्यायीमा कम्प्लेन्स र आवश्यक हुन्छ भने परिस्थितिमा चाहिँ के हुनुपर्छ? रेजिस्टेन्स उत्पन्न हुने गर्छ भन्ने यो आन्सर क इज द करेक्ट आन्सर
त्यसैगरी क्वेसन नम्बर 23 मा जाउँ। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हुन्छ? विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हुन्छ भनेर क्वेसन रहेको छ। क विद्यालय व्यवस्थापन, ख प्रधानाध्यापक, ग शिक्षक अभिभावक सङ्घ, घ स्थानीय पालिका भनेर अप्सनहरू रहेको छ। यसको सही आन्सर हो अप्सन नम्बर ख है, प्रधानाध्यापक है, प्रधानाध्यापकको चाहिँ जिम्मेवार रहेको हुन्छ। 24 मा जाउँ। क्वेसन नम्बर 24 के भनेको छ भन्दाखेरि शिक्षण क्रियाकलाप का मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको डट शिक्षक हुन्। अब यो खाली ठाउँ भन्नुपर्ने छ। डट शिक्षक चाहिँ को हुन् त भन्दा मुख्य व्यक्तित्व शिक्षक हुन् कि, सहजकर्ता हुन् कि, सहयोगी हुन् कि, सञ्चालनकर्ता हुन् त? यसको तपाईँले करेक्ट अप्सन गेस गरिसक्नुभयो भन्ने मलाई लाग्छ। यसको सही आन्सर हो अप्सन नम्बर ख है, सहजकर्ता हुन्। शिक्षक चाहिँ के हुन् त? सहजकर्ता हुन् है त, शिक्षक चाहिँ सहजकर्ता हुन्। त्यही भएर अप्सन नम्बर ख इज द करेक्ट आन्सर। त्यसैगरी 25 मा जाउँ। क्वेसन नम्बर 25 मा के भनेको छ भन्दा बसाइ व्यवस्थापनको तरिकाहरू तलका मध्ये कुन हो? बसाइ व्यवस्थापनको तरिकाहरू मध्ये तलका कुन हुन् भन्ने क्वेसन रहेको छ। लहरे बसाइ, गोले बसाइ, खण्डित बसाइ, माथिको सबै। लहरे बसाइ, गोले बसाइ, खण्डित बसाइ, माथिको सबै भनेको छ र यसको सही आन्सर हो माथिका सबै है। यो सबैलाई चाहिँ के भनिन्छ त? बसाइ व्यवस्थाको तरिका भनेर भनिन्छ। त्यही भएर माथिको सबै इज द करेक्ट आन्सर। 26 मा जाउँ। क्वेसन नम्बर 26 मा के भनेको छ भन्दा नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको हो भनेर क्वेसन रहेको छ। ओके ल, नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको हो भनेर क्वेसन रहेको छ। 1986, ख 1996, ग 1910, ग 2004 है त। यसको सही आन्सर रहेको छ 1996 अप्सन नम्बर ख है। 1996 चाहिँ यसको सही आन्सर हो। ल त्यसैगरी 27 मा जाउँ। 27 मा के भनेको छ भन्दाखेरि ल ओके 27 क्वेसन नम्बर 27 मा के भनेको छ भन्दा वार्षिक कार्ययोजना कसले तयार पार्दछ? वार्षिक कार्ययोजना कसले तयार पार्दछ? क सम्बन्धित विषय शिक्षक, ख प्रधानाध्यापक, ग सबै शिक्षकहरूले, घ प्रधानाध्यापक र शिक्षकहरूले भनेर क्वेसन रहेको छ। यसको सही आन्सर हो सम्बन्धित शिक्षक। अप्सन नम्बर क इज द करेक्ट आन्सर है। अप्सन नम्बर क वार्षिक कार्ययोजना सम्बन्धित विषय शिक्षकले चाहिँ तयार पार्दछन्। 28 नम्बरमा जाउँ। पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको हो? हिल्डा टावा है, हिल्डा टावा, प्लेटो, क्रो एन्ड क्रो, जोन डिवे। यसको सही आन्सर रहेको छ हिल्डा टावा। अप्सन नम्बर क इज द करेक्ट आन्सर। अप्सन नम्बर क इज द करेक्ट आन्सर। ल त्यसैगरी 29 मा जाउँ। 29 मा के भनेको छ भन्दाखेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रिया माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रमलाई व्यवस्था गरिनेछ भनेर क्वेसन रहेको छ। क संविधान र ऐन नियम सम्बन्धी, ख सूचना र सञ्चार प्रविधि सम्बन्धी, ग विविध जीवनोपयोगी र व्यावसायिक सिप, र घ माथिका सबै भनेर क्वेसन रहेको छ। र यसको सही आन्सर पनि के रहेको छ भन्दाखेरि माथिका सबै है। अप्सन नम्बर घ इज द करेक्ट आन्सर। त्यसैगरी 30 मा जाउँ। तलका मध्ये पाठ्य पुस्तक निर्माण गर्ने निकाय कुन हो? परीक्षा नियन्त्रण कार्यालय, पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, जनक शिक्षा सामग्री केन्द्र भनेर क्वेसन रहेको छ। र यसको सही आन्सर रहेको छ पाठ्यक्रम विकास केन्द्र। अप्सन नम्बर ख। अप्सन नम्बर ख इज द करेक्ट आन्सर। त्यसैगरी 31 मा जाउँ। 31 मा के भनेको छ भन्दाखेरि आवश्यकता अनुसार स्थानीय विषयहरू समावेश गरी सरकारवालाहरूको सहभागितामा निर्माण र कार्यान्वयन गरिएको पाठ्यक्रम तलका मध्ये कुन हो भनेर क्वेसन रहेको छ। क नेपाली भाषा पाठ्यक्रम, ख बहुभाषिक पाठ्यक्रम, ग स्थानीय पाठ्यक्रम, घ सहभागितामूलक पाठ्यक्रम भनेर अप्सनहरू रहेको छ। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग है, स्थानीय पाठ्यक्रम। 32 मा जाउँ। प्राथमिक शिक्षा पाठ्यक्रम 2065 अनुसार प्राथमिक तहको नेपाली विषयको क्षेत्रको क्रम तलका मध्ये कुन हो?
अब क्रम लेख्नु पर्यो हैन। प्राथमिक तहको नेपाली विषयको क्षेत्रको क्रम तलका मध्ये कुन हो भनेको छ। जस्तै कमा भनेको छ सुनुवाई बोलाइ पढाइ लेखाइ र कार्यमूलक व्याकरण। ख सुनुवाई बोलाइ पढाइ लेखाइ र कार्यमूलक व्याकरण। ग सुनुवाई बोलाइ पढाइ र लेखाइ। घ सुनुवाई बोलाइ पढाइ कार्यमूलक व्याकरण र लेखाइ भनेर यसरी 4वटा अप्सन रहेको छ र यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख है। सुनाइ बोलाइ पढाइ लेखाइ र कार्यमूलक व्याकरण। 33 मा रहेको छ क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचान चरणमा गर्नुपर्ने कार्यमा नपर्ने कुन हो भनेको छ। क्षेत्र भ्रमण योजना तयार गर्दा आवश्यकता पहिचान चरणमा गर्नुपर्ने कार्य कुन हो त है। गर्नुपर्ने कार्य तलका मध्ये कुन हो भनेको छ। क्षेत्र भ्रमण योजना बारे छलफल। ख भ्रमण स्थानको पहिचान। ग भ्रमण योजनाको अन्तिमीकरण। घ भ्रमणबाट उपलब्धि निक्रियोल भनेको छ। यसको सही आन्सर रहेको छ ग है अप्सन नम्बर ग। भ्रमण योजनाको अन्तिमीकरण चाहिँ के गर्नु पर्दैन त गर्नु पर्दैन। ल 34 क्वेशन नम्बर 34 मा के भनेको छ भने जर्ज पोलियाका अनुसार समस्या समाधानका चरणका क्रम कुन हो त। चरणहरू लेख्नु पर्यो। जस्तै प्रश्न बोध गर्ने, समस्याको योजना बनाउने, कार्यान्वयन गर्ने र जाँच गर्ने। ख प्रश्न बुझ्ने, विकल्प तयार गर्ने, विकल्प छनौट गर्ने र निष्कर्ष निकाल्ने। ग समस्या पहिचान गर्ने, विकल्प छान्ने, विश्लेषण गर्ने र निष्कर्षमा पुग्ने। घ प्रश्न बुझ्ने, समस्या पहिचान गर्ने, योजना बनाउने र कार्यान्वयन गर्ने। भनेको फर्स्टमा के गर्न ठिक होला त। समस्या पहिचान गर्ने हो कि प्रश्न बुझ्ने हो कि हैन। फर्स्टमा के गर्दा चाहिँ बेस्ट हुन्छ भनेर यहाँ रहेको छ। यो चरणहरू लेख्नुपर्ने छ। अब यसको तपाईले आन्सर पनि गेस गरिसक्नुभयो होला। हामीले फर्स्टमा प्रश्न बोध गर्ने, त्यसपछि समाधानको योजना बनाउने, कार्यान्वयन गर्ने र त्यसलाई जाँच गर्ने भनेर अप्सन नम्बर क नै के हुन्छ त यसको सही आन्सर हुन्छ है त। अप्सन नम्बर क इज द करेक्ट आन्सर। 35 मा जाउँ। परियोजना कार्यको महत्त्व कुन हो। परियोजना कार्यको महत्त्व कुन हो। क विद्यार्थीमा खोजी गर्ने, चिन्तन गर्ने, सिप क्षमता बढाउने। ख योजनाबद्ध काम गर्ने, बानी बसाल्नुका साथै अनुभवलाई खार्ने र समृद्ध बनाउने। ग सिकाइलाई व्यवहारिक बनाउने। घ माथिको सबै भनेर अप्सनहरू रहेको छ र यसको सही आन्सर पनि के हुन्छ त माथिको सबै है त। माथिको सबै नै आन्सर हुन्छ भनेको मतलब माथि दिएको सबै चाहिँ के हो त परियोजना कार्यको महत्त्व अन्तर्गत पर्दछ। 36 मा जाउँ। क्वेशन नम्बर 36 मा के भनेको छ भन्दा ल राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले गरेको व्यवस्थाका आधारमा ठिक उत्तर छान्नुहोस् भनेर क्वेशन रहेको छ। क आन्तरिक मूल्याङ्कन प्रथा चलाउने। खमा के भनेको छ भने प्रत्येक 3 महिनामा विद्यार्थीको प्रगति मूल्याङ्कन गर्न परीक्षण गर्ने है। अनि गमा के भनेको छ भने कक्षा 1-3 मा आन्तरिक मूल्याङ्कन मात्र गरिने र घमा के भनेको छ भने प्राथमिक शिक्षाको अन्त्यमा जिल्ला शिक्षा निरीक्षक कार्यालयको टोलीले गरेको जाँचका आधारमा कक्षा चढाइने भनेको छ र यसको सही आन्सर अप्सन नम्बर क है त। अप्सन नम्बर क इज द करेक्ट आन्सर। प्रत्येक 3 महिनामा विद्यार्थीको प्रगति मूल्याङ्कन गर्न परीक्षण गर्ने भन्ने कुरा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32 ले गरेको व्यवस्थाको आधारमा ठिक छ भन्न मिल्छ है त। त्यसैगरी अब क्वेशन नम्बर 37 मा जाउँ। 37 मा के भनेको छ भन्दा वस्तुगत परीक्षा अङ्कन विधि कुन हो। वस्तुगत परीक्षा अङ्कन विधि कुन हो भनेको छ। तलका मध्ये कुन हो त भनेर क्वेशन रहेको छ। जस्तै स्ट्राइप की, विन्डो स्टेन्सिल कार्बन। गमा पिक मेथड्स। घमा माथिको सबै भनेको छ। यो दिएको सबै माथिको अप्सनहरू चाहिँ के हो त वस्तुगत परीक्षा अङ्कन विधि हो भनेर रहेको छ। त्यही भएर अप्सन घ माथिका सबै के हो त यसको आन्सर हो। अब 38 मा जाउँ। 38 मा क्वेशनले के भनेको छ भने नेपालको विकास विद्यालय तहमा अक्षराङ्क पद्धति कहिलेबाट सुरु भयो त। अक्षराङ्क पद्धतिको कहिलेबाट सुरुवात भयो। क 2073, ख 2074, ग 2071, ग 2075 र यसको सही आन्सर पनि अप्सन नम्बर ग 2071 बाट नेपालको विद्यालय तहमा अक्षराङ्क पद्धतिको सुरु भएको थियो है त। 2071 इज द करेक्ट आन्सर। अब 39 मा जाउँ। 39 मा के क्वेशन रहेको छ भन्दाखेरि धारणा र परिकल्पनाको आधारमा
अदृश्य वस्तुलाई प्रत्यक्ष वस्तुसँग सहसम्बन्ध कायम गरी निकालिने वैधतालाई के भनिन्छ भनेर रहेको छ क समवर्ती वैधता, विषयगत वैधता, रचना वैधता र पूर्व सूचनात्मक वैधता भनेको छ। यसको सही आन्सर हो अप्सन नम्बर ग रचनात्मक वैधता है त। रचनात्मक वैधता इज द करेक्ट आन्सर। अब 40 मा जाउँ। कार्यमूलक अनुसन्धानका चरणहरूको सही प्रक्रिया सही क्रम कुन हो भन्ने क्वेसन रहेको छ। समस्या पहिचान, अवलोकन, योजना निर्माण, कार्य र प्रतिबिम्बन। समस्या पहिचान, योजना निर्माण, कार्य, अवलोकन र प्रतिबिम्बन। ग मा योजना निर्माण, समस्या पहिचान, प्रतिबिम्बन, कार्य र अवलोकन। घ मा समस्या पहिचान, कार्य, योजना निर्माण, अवलोकन र प्रतिबिम्बन। अब यो सही क्रम कुन फर्स्टमा गरिन्छ त्यसपछि कुन गरिन्छ भन्ने क्रम होइन, क्रम अर्डर मिलाउनु पर्ने छ। जस्तै फर्स्टमा के गरिन्छ समस्या पहिचान गर्ने होला हैन। अब तीनटामा समस्या पहिचान छ, त्यही भएर अप्सन हाम्रो के हुन्छ ग चाहिँ रद्द भयो, गलाई नहेर्ने, ग क्यान्सल भइसक्यो। अब तीनवटा मध्ये एउटा मिल्छ। यसलाई चाहिँ यसरी हामीले आउट अड एन्ड आउटबाट चाहिँ अब जस्तै क्यान्सलेसनबाट चाहिँ गऱ्यौँ भने हामीले सहिलो हुन्छ है अप्सन छान्नलाई चाहिँ। जस्तै अब तीनवटामा के छ समस्या पहिचान छ फर्स्टमा भनेपछि समस्या पहिचान चाहिँ के हुनसक्छ मोस्ट प्रोबाब्ली आन्सर हुनसक्छ। अब समस्या पहिचान पछाडि के गरिन्छ त अवलोकन गरिन्छ कि योजना निर्माण गरिन्छ कि कार्य गरिन्छ। अब यो कार्य एकैचोटि कार्य गर्ने कुरो हुँदैन हैन। पहिला त के गर्नु पर्यो त योजना निर्माण गर्नु पर्यो, अनि त्यसपछि योजना बनाइसकेपछि के गरिन्छ कार्य गरिन्छ, अवलोकन गरिन्छ र प्रतिबिम्बन गरिन्छ। त्यही भएर करेक्ट आन्सर के हुन्छ त अप्सन नम्बर ख इज द करेक्ट आन्सर। अब 41 मा जाउँ। 41 मा के भनेको छ भने कार्यमूलक अनुसन्धानको गहन रूप कुन हो भनेर सोधिएको छ। क मा परियोजना कार्य, ख अन्वेषण, ग अनुसन्धान, घ मामला अध्ययन भनेको रहेको छ। मामला अध्ययन भनेको छ यसको सही आन्सर रहेको छ मामला अध्ययन है त। कार्यमूलक अनुसन्धानको गहन रूप भनेको मामला अध्ययन हो। अप्सन नम्बर घ इज द करेक्ट आन्सर। त्यसै गरी क्वेसन नम्बर 42 मा जाउँ। 42 है। 42 मा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 42 यस प्रकारको रहेको छ। क्वेसन नम्बर 42 ल कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई के भनिन्छ। क प्रयोग सिद्ध, ख साधनको समस्या, ग विश्लेषणात्मक समस्या, घ कुनै पनि होइन। र सही आन्सर रहेको छ प्रयोग सिद्ध है त। अप्सन नम्बर क इज द करेक्ट आन्सर है। कक्षा शिक्षणमा इन्द्रिय मार्फत प्राप्त समस्यालाई प्रयोग सिद्ध भनेर भनिन्छ। त्यसै गरी 43 मा रहेको छ चरित्र स्वरूप है। चरित्र स्वरूपको अध्ययन कुन हो भनेर रहेको छ। चरित्र स्वरूपको अध्ययन कुन हो भनेर क्वेसन रहेको छ। क घटना अध्ययन, ख कार्यमूलक अध्ययन, ग दुवै, घ कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख कार्यमूलक अनुसन्धान चाहिँ चरित्र स्वरूपको अध्ययन हो। त्यसै गरी अर्को क्वेसन रहेको छ 44 मा। 44 को क्वेसन के रहेको छ भन्दा यो अब कम्प्युटरसँग सम्बन्धित क्वेसनहरु रहेको छ है। तलका मध्ये कुन मेमोरी डाटा परिवर्तन गर्न सकिन्छ। तलका मध्ये कुन मेमोरी डाटा चाहिँ परिवर्तन गर्न सकिन्छ। र्याम, रोम, हार्ड डिस्क, माथिको कुनै पनि होइन। यसको सही आन्सर हो परिवर्तन गर्न सकिने भनेको रोम है। ख अप्सन नम्बर ख। अब त्यसै गरी 45 मा जाउँ। सरी अब के भनेको छ भने 45 मा चाहिँ वेबसाइट खोल्न प्रयोग गरिने एप्लिकेसनलाई के भनिन्छ। वेबसाइट खोल्न प्रयोग गरिने एप्लिकेसनलाई के भनिन्छ। वेब पेज, ख ब्राउजर, ग वेब ब्राउजर, घ वेब सर्भर। यसको सही आन्सर छ वेब ब्राउजर है। अप्सन नम्बर ग ल। त्यसै गरी क्वेसन नम्बर 46 मा जाउँ। पीओपी है पपको पूरा रूप के हो। पोस्ट अफिस पर्सनल, ख पोस्ट अफिस प्रोटोकल, ग प्रोटोकल अफ पोस्ट, घ माथिका सबै भनेको छ। यसको सही आन्सर हो अप्सन नम्बर ख है पोस्ट अफिस प्रोटोकल। पोस्ट अफिस प्रोटोकल चाहिँ के हो त पीओपी को पूरा रूप हो। ल क्वेसन नम्बर 47 मा रहेको छ इमेज सफ्टवेयर हालसम्म देखाएका कुन कार्य गर्न सुविधा छैन त हैन। गर्न सकिने सुविधा छैन। इमेजमा कुन चाहिँ सुविधा छैन भनेको छ। शिक्षकको हाजिरी विश्लेषक, ख विपन्न लक्षित छात्रवृत्ति व्यवस्थापन, घ
ग कक्षा र परीक्षा व्यवस्थापन, घ विद्यार्थी नतिजा व्यवस्थापन। इमिसमा कुनको व्यवस्था गरिएको छैन भन्ने क्वेसन रहेको छ। यसको सही आन्सर छ शिक्षक हाजिरी विश्लेषक है। शिक्षक हाजिरीको विश्लेषकको चाहिँ के छैन त व्यवस्था गरिएको छैन, त्यही भएर अप्सन नम्बर क इज द करेक्ट आन्सर। अब त्यसै गरी अर्को क्वेसन रहेको छ 48 मा रहेको छ मादल बजाउनु जस्तै किताब के हुन्छ? किताबको के हुन्छ? अब यो त सजिलो क्वेसन छ। मादल बजाउनुको किताबको के हुन्छ भन्ने क्वेसन रहेको छ। क मा छ पढाउनु, ख मा पढ्नु, ग मा लेख्नु, घ सजाएर राख्नु। अब किताब के सजाएर राख्ने कुरो त हुँदैन, किताब भनेको लेख्ने कुरा पनि हुँदैन, किताब भनेको पढाउनु त हुँदै हुँदैन। त्यही भएर अप्सन नम्बर ख किताब भनेको के हुन्छ त पढ्नु हुन्छ। त्यसै गरी 49 मा जाउँ। यो अब म्याथमेटिक्ससँग आइक्यूसँग रिलेटेड क्वेसन छ। एउटा कक्षामा भएका 40 जना विद्यार्थीको औसत उमेर 15 वर्ष छ। यदि शिक्षकको उमेर पनि जोड्ने हो भने औसत उमेर 16 वर्षको हुन्छ भने शिक्षकको उमेर कति होला? क्वेसनलाई फेरि बुझौँ। एउटा कक्षामा 40 जना विद्यार्थीको औसत उमेर कति छ त 45 छ, 15 छ। अब 40 जनाको औसत उमेर 15 छ। त्यसमा यदि एकजना शिक्षकको उमेर थप्ने हो भने चाहिँ कति हुन्छ अरे त? एकजना उमेर थप्ने हो भने चाहिँ